नमस्कार अनि स्वागत छ हेर्दै हुनुहुन्छ चिया गफ ओन्ली अन प्राइम टाइम्स एचडी मा आयुषा चालिसेको साथमा हुनुहुन्छ र आज पनि हामीसँग चिया गफमा यस्तो कोही व्यक्ति हुनुहुन्छ जसले के रिमार्केबल गर्दै हुनुहुन्छ। आज हामीसँग राजीव काफ्ले हुनुहुन्छ जसले चाहिँ नेपालमा चाहिँ गाँजा लिगल हुनुपर्छ भनेर #legalizeNepal सोशल मिडियामा एक्टिभिजम अथवा एडभोकेसीको रूप दिनुभएको छ भने उहाँ डिफ्रेन्ट मिडियाहरुमा आएर पनि यसको बारेमा ओपनली कुराहरु गर्नुहुन्छ र आज हामी उहाँसँग चिया गफ गर्ने नै छौं। कतै नजानु होला। Welcome to Chiya Guff, ladies and gentlemen. Very पनि स्वागत छ तपाईलाई पनि स्वागत छ चिया गफमा। Thank you. Thank you so much for coming. आज धेरै कुरा गर्न मन छ मलाई चाहिँ किनभने यो विषय एकदमै गम्भीर छ र एकदमै यसमा चाहिँ कि त सपोर्टर्स हुनुहुन्छ कि त डिसएग्री गर्ने अग्रीमेन्ट डिसएग्रीमेन्ट मात्रै हुन्छ, मिडल ग्राउन्डमा कोही पनि हुनुहुन्न जस्तो लाग्छ यो जुन विषयमा तपाईले एडभोकेसी गर्नुहुन्छ हैन। सो तपाईको आफ्नै कुरा गर्दाखेरि चाहिँ तपाईले नेपालमा चाहिँ गाँजा लिगल हुनुपर्छ भनेर चाहिँ किन एडभोकेसी सुरु गर्नुभयो अथवा किन चाहिँ यो कामप्रति चाहिँ लाग्नुभयो? मेरो चाहिँ अब जेनरली म यो भन्दा अगाडिको लाइफ भन्छु, म चाहिँ 10 वर्षको लाइफ बिताइरहेको छु हैन। म एचआईभी को एक्टिभिजममा थिएँ कि एक्सेस टु ट्रिटमेन्ट फर एचआईभी भनेर। म आफै पनि एचआईभी इन्फेक्टेड भएको अहिले 22 इयर्स जस्तो म ओपनली लिभिङ विथ एचआईभी हैन र अलमोस्ट अराउन्ड 25 इयर्स जस्तो भयो। अनि म त्यो बेलामा अराउन्ड 2000 मा आई केम आउट ओपनली टकिङ अबाउट एचआईभी किनभने एकदम सोशल स्टिगमा त्यही किसिमको थियो जुन चाहिँ अहिले हामीहरू गाँजाको मुद्दामा रिलेट गर्न सक्छौँ अथवा अहिले भन्दा 4-5 वर्ष अगाडिसम्मको अवस्थामा कि त्यसलाई उच्चारण नै गर्न नचाहने, एसोसिएटै गर्न नचाहने, त्यो शब्द प्रयोग गर्नु पर्यो भने पनि त्यो कुरा भनेर अथवा अलिकति सानो स्वरमा गाँजा भन्ने टाइपले गर्ने थियो। र सिमिलर सिचुएसनमा म चाहिँ 20 इयर्स ब्याक भनौँ न एचआईभी को त्यो सिचुएसन हुँदाखेरि आई केम आउट र एकदम राम्रो सपोर्ट भयो कि मलाई। त्यति बेला नेपालमा मिडिया पनि इमर्जिङ थियो, नयाँ मिडिया हाउसेसहरू खुल्दै थियो अनि मोस्टली रेडियो एफएम प्रोग्राम्सहरू हुन्थ्यो। अनि त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मलाई एउटा के लाग्यो भने मिडियासँगको कोलाबोरेसनमा चाहिँ वी क्यान ब्रिङ बिगर चेन्ज हैन। इफ वी आइडेन्टिफाई अ प्रब्लम नेपालमा इम्पोसिबल केही पनि छैन किनभने त्यति बेलामा म ओपन हुँदाखेरि आई जस्ट ह्याड लाइक 3 इयर्स टु लिभ कि मेरो डक्टरले लिटरली तपाईँको यो लाइफस्टाइलमा इट प्रब्ली लिभ फर 3 to 5 इयर्स, ट्रिटमेन्ट थिएन, केही पनि थिएन। बाहिरतिर अलिअलि ट्रिटमेन्ट एचआईभीको एक्सपेरिमेन्टल थेरापिजहरू स्टार्ट भइरहेको अवस्था थियो। अनि त्यो अवस्थामा गएर नेपालमा हामीहरू एचआईभी सङ्क्रमितहरूलाई पनि ट्रिटमेन्ट दिनु भन्दाखेरि चाहिँ इट वाज टु फार फ्लेच्ड ड्रिम नि हैन। किनभने मलाई के रेस्पोन्स हुन्थ्यो इनिसियली भने ओपन भइसकेर ट्रिटमेन्टको बारेमा कुरा गर्न खोज्दाखेरि पोलिसी मेकर्सहरूसँग जो डोनर्सहरूसँग भने सिटामोल या अथवा जीवनजल त हामी पुर्याउन सक्दैनौँ, 300-400 मान्छे वर्षको मरिरहेको हुन्छन्। त्यो हेल्थ केयर सिस्टमले कसरी चाहिँ यो एचआईभीको एकदम एडभान्स अब डेभलप कन्ट्रीहरूमा मात्रै चाहिँ दिइरहेको औषधि हाउ क्यान यु डिमान्ड इट। अब हामीहरूले चाहिँ त्यो राइट बेस्ड एडभोकेसी भन्छौँ होइन, त्यो इट्स माई राइट टु लिभ अनि सो आई क्यान डिमान्ड एनिथिङ फ्रम द गभर्मेन्ट एज अ सिटिजन भनौँ न। त्यो इट्स नट अ प्रिभिलेज मलाई औषधि दियो भने माग्न गए होइन, वी आर डिमान्डिङ भनेर। सो वी स्टार्ट दिस काइन्ड अफ स्ट्रिट एक्सन टाइपको एक्टिभिजम होइन, अ बिट इन्फ्लुएन्स फ्रम द वेस्ट नै भनौँ, अमेरिकातिर एक्ट अप भन्नेहरू ग्रुपहरूसँग त्योबाट चाहिँ मैले अनि सो आई स्टार्टेड एट अ पोइन्ट वेयर यो गाँजा पनि त्यस्तै सिचुएसनमा हुँदा थियो एचआईभीको अनि मिडियाको साथ त्यो सबै सपोर्टले गर्दाखेरि इन 3 इयर्स अराउन्ड 2003 त हामीहरूले यहाँबाट एन्टिरेट्रोभाइरल प्रोग्राम एक्चुली फर्स्ट टाइम पब्लिकली दिएको हाम्रो रिपोर्टर्स क्लबमा हामीले एउटा इभेन्ट गरेर 2003 मा
अनि 2004 को अप्रिलदेखि त गभर्मेन्टले नै रोल आउट गर्यो अहिले देयर आर अराउन्ड 20,000 नियरली 20,000 पिपल टेकिङ द्याट ट्रिटमेन्ट एभ्री डे म पनि त्यही औषधि खाइरहेको छु होइन गर्दाखेरि ओके सिटामल त पुगेन तर इफ देयर इज अ डिमान्ड होइन मान्छेहरू अर्गनाइज भयो भने र त्यो एउटा अर्गनाइजेसन बिल्डिङ त्यो कामहरू मैले 10 वर्ष गरेँ अनि टेकिङ केयर अफ सिक पिपल नै गरेँ टु स्टार्ट विथ होइन अनि स्टार्ट रनिङ अ हस्पिस अहिले पनि म माथिबाट आएको बुढानी कण्ठमा चाहिँ हामीहरूको वी युज टु हेभ अ हस्पिस भनौँ न युज टु किनभने मान्छे मरिरहेको देख्दाखेरि चाहिँ वी वान्ट डाई इन अ पिसफुल प्लेस मलाई आफैलाई पनि थोरै समय मात्रै बाँचोस् भनेको थियो डक्टरले अनि अब हाम्रो जुन अब टेको हस्पिटल डेजिग्नेटेड हस्पिटल फर यो इन्फेक्सियस डिजिज भन्थ्यो त्यहाँ मर्न चाहिँ अलिकति भोरै हुन्छ अलिकति पिसफुल ठाउँमा मरौँ भनेर यसो डाँडातिर हामीले एउटा बनाएको थियौँ कि फर एन्ड अफ लाइफ केयर किनभने ट्रिटमेन्ट वाज नट इन साइट तर ट्रिटमेन्ट आइदिइसकेपछि त्यो होल थिङ चेन्ज होइन यु क्यान लिभ अ नर्मल लाइफ न कि होइन म 25 इयर्स मैले आइम टर्न टु यु भनेपछि अनि सो मलाई चाहिँ अनि त्यो 10 वर्ष जति त्यसमा काम गरेँ अनि नाउ आई हेभ किड्स हु आर ग्रोन अप दे गो टु कलेजेस मोस्टली यो एचआइभी कतिलाई चाहिँ बचाउन सकिएन हामीले ट्रिटमेन्ट गर्ने किन अलि लेट भयो अनि उनीहरूको प्यारेन्ट्सहरू नभएको कारणले गर्दाखेरि चाहिँ they start staying with us and they grew up with us and now we are like a family होइन अनि हामीहरू we are running a small project there त्यो रेस्टुरेन्ट जस्तो बिजनेस चलाएर हामीहरूले त्यसलाई रन गरिरहेछौँ होइन अनि आई वाज अप देयर भन्दाखेरि म आफू बिरामी अनि एचआइभी इज वान अफ द कन्डिसन्स वेयर यो क्यानाबिसले चाहिँ राम्रो काम गर्छ कि एचआइभीको ट्रिटमेन्ट त छँदैछ होइन त्यो ट्रिटमेन्टको पनि अब एभोल्युसनले पहिला अलिकति कतिवटा ट्रिटमेन्टहरूले चाहिँ सर्टन साइड इफेक्ट्सहरू गराएको भएर त्यो ट्रिटमेन्टहरू फेज आउट हुँदै अहिले एउटा रेजिमेन्टमा आएको छ 24 आवर्समा एउटा लिन्छौँ होइन अनि त्यो पहिला खाएको औषधिको साइड इफेक्ट चाहिँ सर्टन औषधिहरूको चाहिँ इज लाइफ लङ होइन त्यसमा अनि यो पेरिफेरल न्युरोपेथीहरू भन्छ यिनीहरू चाहिँ इट्स भेरी पेनफुल कन्डिसन्स वेयर यु निड सम काइन्ड अफ पेन किलर्स र पेन किलरमा सबभन्दा सेफेस्ट चिपेस्ट इज क्यानाबिस कि हामीहरूको कन्टेक्समा अनि द्याट काइन्ड अफ मोटिभेटेड मी होइन अनि त्यो 10 वर्ष मैले त्यो पास्ट लाइफमा त्यो एचआइभीको 2000 to 2010 आई वर्क अनि त्यसपछि आई ह्यान्डेड इट ओभर टु द न्युअर जेनेरेसन्स होइन अहिले बच्चाहरू नै ठुलो भयो भने अनि त्यसपछि चाहिँ आई स्टार्टेड डुइङ अ बिट अफ रिसर्च माइसेल्फ ग्रोइङ होइन अनि मलाई आफूलाई फाइदा भइरहेको थियो आई नो इट इज इलिगल होइन अन्डर द ल देयर इज अ प्रोभिजन होइन दिन सकिने भन्ने व्यवस्था चाहिँ छ तर त्यो प्रोभिजन चाहिँ कहिले पनि इम्प्लिमेन्टै गरेन कि किनभने यसलाई ब्याड नै भनेर राखिरह्यो अनि साइन्सले जब अहिले एभिडेन्स बेस्ड पोलिसी मेकिङ अलिकति हुन थाल्यो अब हाम्रो गभर्मेन्टमा पनि मान्छेहरूले बुझ्ने भयो नि आखिर सिटामोल दिन नसकिने ठाउँमा इन्टिग्रेटेड पुऱ्याउन सकिने रहेछ भने वी हेभ अ गुड हेल्थ केयर सिस्टम खालि त्यसमा डिमान्ड जेनेरेट हुनु पऱ्यो भनेपछि अनि यो बिस्तारै अनि ग्रेजुअली अलिकति त्यही एचआइभीकै एक्सेस टु ट्रिटमेन्टकै फर्मेटमा अलिअलि हामीले क्याम्पेन स्टार्ट गऱ्यौँ होइन सर्टन ओकेजन्स बनाएर ऱ्यालीहरू आदि गर्न 10-11 देखि सुरु गऱ्यौँ तर पछि चाहिँ अब त्यो मिडियाको यो एडभोकेसी को टुल नै चेन्ज भयो भनौँ न एक किसिमले यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ होइन अनि 13-14 अराउन्डदेखि चाहिँ अनि यो तपाईँले अघि भन्नुभयो ह्यासट्याग होइन त्यसले चाहिँ मैले चाहिँ इनिसियली अब सोच्दाखेरि इट विल बिकम अ रिपोजिटरी जति पनि अब इन्फर्मेसन्सहरू बाहिरतिर भएको रिसर्च ट्रायलहरू अहिले लेटेस्ट डेभलपमेन्ट्स पोलिसी चेन्ज ल लिगल चेन्ज भएको स्टेटहरूको के भइरहेको छ भन्ने अपडेट्सहरू चाहिँ आई स्टार्टेड सेयरिङ युजिङ द्याट ह्यासट्याग अनि त्यो चाहिँ एउटा लाइब्रेरी जस्तो भयो त्यो ह्यासट्याग सर्च गर्दाखेरि अहिले लगभग 10,000 जस्तो आर्टिकल कलेक्टेड इन बिट्विन द्याट पिरियड छ होइन अनि त्यो अरूहरूले पनि अरू साथीहरूले पनि त्यसलाई नै अब गर्दै जानुभयो भने अनि नाउ इट हेज बिकम लाइक अ सिम्बल अफ प्रो क्यानाबिस एक्टिभिजम के होइन अनि म यसो हेर्छु अरू पनि पिपल युज ह्यासट्याग्स तर सर्टन टाइम्स दे युज इट लाइक अन्डरलाइन अथवा बोल्ड गरेको जस्तो गरेर के होइन स्ट्रेस दिनलाई तर आई थिङ्क यु क्यान युज ह्यासट्याग इन अ भेरी क्लेभर वे वेयर यु क्यान मोबिलाइज पिपल के अहिले चाहिँ भर्चुअली जुन चाहिँ हामी अहिले फिजिकली अब मिटअप हुनलाई गाह्रो हुनेछ यो अहिले कोभिडकै सिनारीमा पनि तर हामीहरू यो 2.5 years यो जुन पिरियड भयो यति बेला वी वर कनेक्टेड के अनि अहिले हामीहरू लगभग ओभर 60-65 डिस्ट्रिक्ट्समा वी हेभ प्रो क्यानाबिस सपोर्टर्स अर्गनाइज प्रो क्यानाबिस सपोर्टर्स होइन वी हेभ भर्चुअली मेट वी रेगुलरली मिट एभ्री डे नै जस्तो तर
फिजिकली पनि वी हेभ ह्याड मिटिङ्स इन बिट्विन होइन गर्दाखेरि चाहिँ त्यो एउटा ग्रासरुट कम्युनिटी एक्टिभिजम टप फन्डेड होइन आफ्नै खल्तीको खर्च गरेर अहिलेसम्म चलाइरहेको छौँ हामीले होइन अनि इट हेज रिच टु अ पोइन्ट द्याट यु हेभ इन्भाइटेड मी टु टक अबाउट इट अन टेलिभिजन सो मिन्स द्याट इट इज गेनिङ द मोमेन्टम टुवर्ड्स द्याट होइन अनि सँगसँगै यतापट्टि अब यो ल बनाउने होइन अनि संसदमा पेस गर्ने यो कामहरू त्यो लबिङ गर्ने कामहरू पनि कन्टिन्यू गरिरहेको छौँ एज एप्रोप्रिएट हिजो मात्रै हामी स्वास्थ्य मन्त्रालयमा गएर अब स्वास्थ्य राज्य मन्त्रीसँग मैले हजुरले सेयर गरेको पनि देखाएको थिएँ विरोध खतिवडाजीले भन्नुभएको थियो हाम्रो मन्त्री विरोध खतिवडाजीले भन्नुभएको थियो गाँजाको बारेमा कुरा गर्नुभएको थियो र तपाईँले सेयर गर्नुभएको थियो कि हाम्रो मन्त्रीले भनेको वचन उहाँले बोल्नुभएको कुराहरूलाई चाहिँ उहाँलाई चाहिँ अकाउन्टेबल होल्ड गर्नु पर्यो भनेर होइन सो हामी चाहिँ एउटा छोटो क्लिप हेर्छौँ अहिले अनि फेरि यही विषयमा कुरा गर्न आउने नै छौँ कतै नजानु होला वी विल बी राइट ब्याक वेलकम ब्याक फेरि पनि स्वागत छ भर्खरै तपाईँहरूले हेरि नै हाल्नुभयो एउटा क्लिप होइन सो तपाईँले सेयर गर्नुभएको त्यो क्लिपमा चाहिँ उहाँले भन्नुहुन्छ कि प्रो गाजा कुरा गर्नुहुन्छ प्रो क्यानबिस कुरा गर्नुहुन्छ उहाँले र अब अहिले चाहिँ अब तपाईँले लबिङ गर्ने क्रममा चाहिँ मन्त्रालय अथवा सरकारी निकायहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको रेस्पोन्स कस्तो छ र उहाँहरूको अप्रोच चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई अब एक्सिलेन्ट क्वेसन किनभने यो अहिले ठ्याक्कै यही नै पोजिसनमा छौँ हामी होइन मैले चाहिँ किनभने विरोध दाइले अहिले मन्त्रीजी हुनुभयो वेलकम ब्याक टु चिया गफ फेरि पनि स्वागत छ तपाईँलाई चिया गफमा आज हामी राजीव काफ्लेसँग कुरा गर्दैछौँ लिगलाइज नेपाल विशेष कुराकानी हुँदैछ आज चिया गफमा लिगलाइज नेपाल भनेपछि क्यानबिसको छुट्टै छ र साथसाथै ड्रग्स अब्युज ड्रग एडिक्ट्सहरूको लागि उहाँहरूलाई चाहिँ क्रिमिनल भनेर होइन एज अ मेन्टल हेल्थ इस्यु अथवा सोसियल इस्यु उहाँहरूको पर्सनल हेल्थ इस्यु भनेर लिने भन्ने कुरा आउँछ नि त होइन सो यो बारेमा चाहिँ तपाईँ गभर्मेन्टसँग कोलाबोरेट गरेर काम पनि गर्नुहुन्छ होइन सो नेपालमा चाहिँ यसको कन्टेक्स्ट कस्तो छ र कस्तो अवस्था छ स्ट्रिट ड्रग युजको चाहिँ म चाहिँ अब म आफै पनि आई गट इन्फेक्टेड अराउन्ड 1994तिर है अनि म एसएलसी 90मा दिएको होइन सो वाज लाइक 20 इयर्स ओल्ड भनौँ न अराउन्ड अनि त्यो बेलामा जस्तो त्यो बेलामा काठमाडौँमा अराउन्ड 70% अफ पिपल इन्जेक्टिङ ड्रग्स वर इन्फेक्टेड विथ एचआइभी के त्यसको प्रेभलेन्स रेट त्यति आइपुगिसकेको थियो एभ्री 7 आउट अफ 10 वर इन्फेक्टेड होइन अनि त्यो चाहिँ हेरोइन रिलेटेड के टिटिजेसिक भन्ने यो बिपिनोर्फिन भन्ने एउटा फार्मास्युटिकल ड्रग हुन्छ जुन चाहिँ ओपिएड बेस्ड हो होइन अनि ओपिएम र ओपिएड बेस्ड ड्रग चाहिँ छोड्नलाई एकचोटि खान थालिसकेपछि छोड्नलाई एकदमै गाह्रो ड्रग हो कि होइन यो हामीहरूले यत्तिकै भनिदिएर अब उसलाई हेल्प गर्नुपर्छ अनि यसो गरेर हुन्छ भनेर यसो गरेर होइन कि यो इट्स सिरियस ड्रग होइन सकेसम्म मलाई सबभन्दा गाह्रो अमङ अ लट अफ ड्रग्स अभाइलेबल सबभन्दा गाह्रो चाहिँ त्यो हेरोइनको छोड्ने प्रक्रिया सबभन्दा गाह्रो लाग्यो होइन स्टेड इन रिह्याब सेभरल इयर्स अनि कुन ड्रगमा हेर्दाखेरि अनि तर हामीले ड्रगलाई अलिकति पुरानो 50 वर्ष पुरानो एप चलाए जस्तो भयो कि यो हाम्रो जुन पोलिसी छ ड्रग रिलेटेड र ल छ त्यो चाहिँ 50 वर्ष पुरानो छ अनि नयाँ ड्रग्सहरू यति अपसोर्स भइसकेको छ नयाँ वेज अफ डेलिभरिङ दोज ड्रग्स अर्कै भइसक्यो त्यसको अप टु डेटमा हामी छैनौँ भनौँ ल इन्फोर्समेन्ट भनेको सप्लाई रिडक्सन हुन सकेको छैन होइन अनि मोस्ट अफ द मोस्ट हार्मफुल ड्रग्स यो हेरोइन र यो ओपिएड बेस्ड ड्रग्स चाहिँ हाम्रो अक्रस द बोर्डर आउँछ नेपालमा हामी त्यो उत्पादन हुँदैन कि सफ्ट सबभन्दा लिस्ट हार्मफुल ड्रग क्यानबिस जुन त्यही ड्रगको क्याटेगोरीमा बस्दाखेरि भने त्यो हामी खास एक्चुली हामी एक्सपोर्ट गर्छौँ भनौँ न इलिगली भए पनि यहाँबाट सफ्टर ड्रग बाहिर जान्छ हार्डर ड्रग हाम्रोमा आइरहेछ भन्दाखेरि अनि यो लकडाउनको पिरियडमा पिपल गट लकडाउन भनेपछि अहिले के डेटा देखिराखेको छ नार्कोटिक कन्ट्रोल बोर्डले मन्थली एउटा प्रेस रिलिज निकाल्छ सिजर डेटा त्यसमा ओपिएमको अपसर्स देखाएको छ ओपिएम अथवा ओपिएड रिलेटेड भनेको यही इन्जेक्टिङ ओपिएड र हेरोइन है अनि यो दुईटा चाहिँ को युज चाहिँ यो 2 वर्ष धेरै बढ्यो भन्ने अनुमान गर्न सकिन्छ किनभने त्यो
अफिसियली गभर्मेन्टले निकाल्ने डेटा हो हरेक महिना गृहले पुलिसले समातेको सिजे डेटा हेर्दाखेरि चाहिँ त्यो हेरोइनको अफसर्स देखिनु भनेको युज गर्ने मान्छेको सङ्ख्या बढ्यो भन्नु हो इट विल टेक 20 years टु गेट ओभर दिस यो नयाँ जेनेरेसन जो फसिरहेछ नि होइन अनि दिस इज सिरियस है अनि यो चाहिँ अब बाहिरतिर जहाँ डिक्रिमिनलाइज भयो क्यानाबिस होइन त्यो ठाउँहरूमा चाहिँ ओपिएडको युज घटेको धेरै रिसर्च डेटाहरू आइरहेको छ कि वी आर प्रेजेन्टिङ दिस टु पोलिसी मेकर्स कि अहिले गभर्मेन्टमा पनि अब डिसिजन मेकिङ लेभलमा एभिडेन्स बेस्ड पोलिसी मेकिङ गर्नुपर्छ भन्ने अलि बुझेको यङ जेनेरेसन्सहरू आइरहनु भएको क्रममा चाहिँ हामीले त्यो टाइपले यो रिडिफाइन गरौँ इन्क्लुड अस हु हेभ बिन युजिङ ड्रग्स फर सो मेनी इयर्स टु मेक बेटर ड्रग पोलिसी अहिलेको समयलाई एड्रेस गर्ने नत्र भने अनदर 20 years हामी यही स्ट्रगल गरेर गरिरहन्छौँ कि यो त्यो मान्छेलाई निकाल्न अब त्यो यो अहिलेको यो पिरियडमा चाहिँ किनभने अब यो लकडाउनले गर्दा सबै फोकस अब मान्छेलाई अब उ गर्ने उसमा गयो भने अनि अब यो त धेरै क्वान्टिटीको कुरा होइन अनि खानेकुराहरू सामानहरू आउने बाहिरबाट आउने ट्रकहरूमा आयो होइन अनि घरमा बस्यो गर्दा गर्दा अनि 2-3 चोटि खाइसकेपछि त यु विल जस्ट गेट हुक टु इट होइन अनि यु निड समन एल्स टु हेल्प यु आउट अफ इट भनेको आइदर ट्रिटमेन्ट सेन्टर्सहरू होइन अलि डक्टरले प्रपरली रन गरेको सेन्टर्सहरू त्यो टाइपले हुन्छ नत्र भने अब जेलमा थुनेर राखेर यो हुने सल्भ हुने कुरा होइन होइन यसलाई त्यो तरिकाले हेर्न सकेन भने चाहिँ एनीवन इज एट रिस्क होइन जो पनि हुनसक्छ हाम्रो फ्यामिली जो पनि हुनसक्छ अनि अब यो जुन चाहिँ लिगलाइजेसन डिक्रिमिनलाइजेसनको कन्सेप्ट चाहिँ हामीले मैले अघि भनौँ मैले मेरो पास्ट त्यो एचआइभीको 10 years अहिले यो क्यानाबिसको 10 years पनि आई थिङ्क लाइक वी आर रिचिङ देयर होइन अर्को नेक्स्ट 10 years के हुन्छ भने लिगलाइज सेक्स वर्क हुन्छ किनभने मलाई चाहिँ त्यो लाग्छ यहाँ अहिले के गरिरहेछौँ हामीले भने त्यहाँ पनि वी आर मेस्ड अप होइन इट्स ह्यापनिङ होइन तर वी आर नट टेकिङ सेक्स वर्क एज वर्क अनि त्यसले गर्दाखेरि एउटा बिग पपुलेसन इज बिङ अब्युज त्यसमा धेरै कुराहरू आउँछ त यसलाई रेगुलेट गर्ने हो भने किनभने अन्डरस्ट्यान्डिङ द फ्याक्ट द्याट इट इज ह्यापनिङ त्यसलाई चाहिँ अलिकति हाम्रो न्यू जेनेरेसनले चाहिँ अलि इजिली लिन सक्छ होइन नत्र अब अलि पुरानो उसमा चाहिँ होइन हामीहरूको सामाजिक यो त्यो भन्ने टाइपले नगरेर अलिक स्मार्ट हुने भने यो दुईवटा कुरामा अनि अब एकदमै एक्सट्रिम भयो भन्छन् मलाई मैले चाहिँ के भने यो रेगुलेटरी फ्रेमवर्क र यो प्रोहिबिटरी फ्रेमवर्क दुईवटा यो पोलिसी फ्रेमवर्कहरू भनौँ हामीले प्रोहिबिटरी फ्रेमवर्क चाहिँ इजी पुलिसिङ गर्ने टाइपको होइन त्यो छ कि अनि त्यो हुँदा अब हेर्नु न यो तिहारमा पटेका पड्काउन नपाउने पटेका ब्यान होइन त्यो प्रोहिबिटरी फ्रेमवर्कको रिजल्ट हो कि अनि त्यो पटेका ब्यान गर्ने बित्तिकै पटेका चाहिँ पड्किन्छ तर ब्ल्याक मार्केटबाट सप्लाई भएको भनेपछि इट फ्युल्स द ब्ल्याक इकोनोमी होइन सिमिलरली ड्रगमा पनि हेरोइन कोकेन नै भयो भने अहिले अलि डेभलप कन्ट्रीहरूले रेगुलेटरी फ्रेमवर्क चाहिँ बेटर रहेछ भन्ने बुझेर उनीहरूले हेरोइन पनि सब्स्टिट्युट दिन्छ अनि अब यही रेगुलेसन होइन प्रोहिबिसन र रेगुलेसन त आफ्नै ठाउँमा चाहिँ गभर्मेन्ट लेभल पोलिसीबाट हुने कुरा भयो होइन तर जुन मानिसहरूमा अवेरनेस छ त्यसमा पनि अब यो ड्रग्सको केसमा अथवा सेक्स वर्ककै केसमा पनि तपाईँले भन्नुभयो अब एचआइभीमा पनि एउटा जुन स्टिग्मा अट्याच त्यो सोसाइटीले हेर्ने नजर जति नराम्रो थियो त्यो त्यसले गर्दाखेरि पनि जो चाहिँ ड्रग्स अब्युजमा पर्नुहुन्छ जो चाहिँ त्यसमा फस्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ रिकभर हुन गाह्रो हुन्छ नि होइन अब रिसेन्ट इक्जाम्पल अब एकदम हाई प्रोफाइल भएर हामीले लाउरेको केस थाहा पायौँ होइन तर त्यस्तै ड्रग्स अब्युजबाट रिकभर हुने प्रोसेसमा भएका त धेरैजना हुनुहुन्छ नि त होइन सो यो बारेमा चाहिँ तपाईँको के छ विचार अब यो एकदम थ्याङ्क यू फर आस्किङ मी होइन दिस इज द फर्स्ट टेलिभिजन हु आस्क मी दिस क्वेसन होइन म चाहिँ डे 1 पर्ने बित्तिकैदेखि नै म आशिष लाउरेको पक्षमा हो है आई लभ हिम एज अ ऱ्यापर होइन उसको गल्ती केही पनि छैन तर वी हेभ नेभर गिभन हिम एन अपर्च्युनिटी टु से हिज साइड अफ द स्टोरी के ठुलो क्राइम भयो होइन किन धेरै हाम्रो पहिलाको अग्रज कलाकारहरू जो यसमा यो हेरोइनको उसबाट गुज्रिनु भयो उहाँहरूले ओपनली सुगम पोखरेल हेज टक्ड ओपनली विथ सुरज सिंह ठकुरी इन वान अफ द सोज होइन कि त्यो 5 year पिरियड उसको कस्तो भएन नाउ ही हेज रिकभर डन वेल होइन त्यो खालके बोल्नु त्यो डेयर गर्नु एन्ड लाउरे फ्रम द डे 1 फ्रम हिज फर्स्ट ऱ्याप नेभर सेट द्याट हि इज अ जेन्टलम्यान म चाहिँ एकदम राम्रो मान्छे हो मलाई पूजा गर्दा म हाउडे हो म बदमास हुने त भनेको थियो हि वाज अनेस्ट अनि टु द पोइन्ट वेयर हि इज अरेस्टेड अल्सो हि एडमिटेड कि हो म आई युज होइन
अनि यो पार्ट अफ द स्टोरीलाई चाहिँ अब नर्मली अरू मान्छेमा पनि भइहाल्छ कि डिसोन गरिदिइहाल्छ क्या फ्यामिलीले एज अ युजर इफ यु आर अरेस्टेड होइन पुलिसले चाहिँ के गरिदिन्छ भने पुलिसलाई पनि थाहा छ अरेस्ट इज नट द सल्युसन किनभने एउटा यस्तो आइरोनिक अथवा भनौँ यस्तो उ छ कि द गभर्मेन्ट डज नट इन्भेस्ट 1 रुपी इन ट्रिटमेन्ट फर पिपल हु युज ड्रग गभर्मेन्टको बजेटमा 1 रुपियाँ पनि उपचारको लागि छैन एउटा उपचार केन्द्र पनि अफोर्ड गर्न सक्नेले चाहिँ पे गरेर नर्सिङ होम स्टाइलले गर्ने सेन्टर्सहरू छन् इभन एक्स युजर्सहरूले रन गरेको 300वटा जस्तो रिह्याब सेन्टर्सहरू छन् कसैलाई पनि गभर्मेन्टले 1 रुपियाँ पनि बजेट दिँदैन एन्ड दे हेभ टु सस्टेन देमसेल्भ्स है तै पनि गरिरहेछन् क्या भनेपछि एकातिर चाहिँ समात्ने थुन्ने होइन अनि म छोड्छु बाबा मलाई छोड्नको लागि एकचोटि चान्स देऊ नि त मलाई ट्रिटमेन्ट गर्न आई क्यान नट अफोर्ड होइन म 1 लाख रुपियाँ तिर्न 50,000 रुपियाँ तिर्न 1 महिना 2 महिना रिह्याब बस्नलाई म आई क्यान नट अफोर्ड किनभने खाएर सकाइसक्यो राम्रै फ्यामिलीमा भए पनि भने उसलाई एउटा अपर्च्युनिटी दिनलाई दिने चाहिँ गरेको छैन भनेपछि सर्ट अफ अ वे त्यो ड्रग युजरलाई चाहिँ डिस्पेन्सेबल भयो कि मरे पनि हुन्छ होइन लेट देम डाई तिनीहरूकै चोइसले तिमीहरूले खाएको त हो नि भन्ने टाइपको अनि अब जेनरली गर्ने व्यवहार हो अनि यहाँ चाहिँ अब आशिष भाइ पर्दियो होइन अब अहिले त म भन्न मिल्दैन 1-2वटा कुराहरू छ जुन चाहिँ हामी लिगली फाइट गर्दैछौँ हामी अन टप अफ इट होइन पोखराको साथीहरूसँग गएर एकचोटि भेट्न पाइयो त्यो पनि अननेसेसरीली उसँग पोजिसरी क्राइम होइन मलाई पनि अस्ति लगेर 15 दिन थुन्यो मेरो खल्तीमा थिएन गाँजा होइन तर मेरो त्यो सेन्टर चाहिँ आई वाज रनिङ अनि त्यहाँनिर चाहिँ हाम्रो एक किसिमको हामीहरूको यो क्यानाबिस प्रो क्यानाबिस नेटवर्किङ जस्तो छ कि हिपिएल भन्ने माथि रिजोर्ट जस्तो बनाएको त्यही हामीले त्यो पहिलाको हस्पिसलाई कन्भर्ट गरेर अलि इन्कम जेनेरेट गर्न भने त्यहाँनिर एउटा भएर अन्डर कभर देखेँ मलाई पनि लग्यो पोजिसरी अब मसँग छैन भने मलाई कानुन लाग्दैन कि छ भने चाहिँ म नखाने भए पनि लाग्छ होइन त्यो टाइपको छ ल होइन अनि उसँग छैन के खल्तीमा हि वाज जस्ट वेटिङ होइन फर सम वान तर हि वाज अनेस्ट इनफ टु से कि होइन म आई युज होइन मलाई ढाँट्नु छैन किनभने हि हेज सर्टन थिङ्स द्याट वी विल I'll be able to talk about later after getting a consent from him किनभने उसको प्राइभेसीको पनि कुरा हो होइन तर भेट्नै पाएको छैन अनि पोखराको साथीहरूले एकचोटि अस्ति 7 दिन राखेर अनि अर्को 17 दिन थप्यो होइन यो कस्तो छ भने ज्यान केसमा ठुल्ठुलो केसेसमा पनि 60 दिन 45 दिनभन्दा बढी राख्न पाउँदैन कि कस्टडीमा यो ड्रगको केसमा मात्रै 90 दिनसम्म राख्न पाउँछ अनि यहाँनिर अहिले बाहिरतिरको यसो त्यो न्यारेसन अफ द ऊ चाहिँ के देखिरहेको छ भने बिकज हि वाज इन अ ग्रुप दे ट्राइङ टु फिगर आउट कि अरूको सेलिब्रिटीहरूले पनि खान्छ भनेर त्यो इन्डियामा भएको केसकै रेप्लिकेट गरेर trying to reach to the fame. Sorry to say this to the police. I love them, you know. चाहिन्छ. They are doing a good job. They are doing their best भनौँ न. हैन जानेको जति गर्ने त हो नि. They don't know much about it. त्यही भएर जे जानेको छन् त्यही गरिरहेछ. तर this is unfair के हैन किनभने he could have been केही पनि क्वान्टिटी थिएन भनिसकेपछि र उसले एडमिट गरिसकेपछि he is a patient. He could have been treated in a hospital अथवा कुनै प्रपर ठाउँमा लगेर राखेर गर्न सकिन्थ्यो त्यहाँभित्र थुन्नु पर्ने किनभने एउटा सो गर्दा 2 लाख 2.5 लाख कमाउने मान्छेले त्यो हेरोइन त्यो एउटा 10 ग्राम लिएर आएर सानो पोको बनाएर डिल गर्दै हिँड्ला त्यो सोच्ने बियोन्डको कुरो हो नि के भएको हुनसक्छ उसलाई भने अब मलाई चाहिँ लागेको यु वाज ट्र्याप्ड किनभने अलि हाई सेलिब्रिटी यही इन्डियाको सुशान्त यो उसको के केसहरू भयो नि यो भारतीयहरूको केसहरू भयो नि अनि दे जस्ट ट्राई शाहरुख खानकै छोराको केसमा ट्राइङ टु ब्लो इट आउट अफ प्रपोर्सन पैसा आउनको लागि पनि हो होइन एक किसिमले फ्रेङ्कली भन्ने भने जति हाई प्रोफाइल भयो उति पैसा पे अफ गरेर निकाल्छ भन्ने हिसाबले तर अनफर्चुनेटली प्यारेन्ट्स डिसोन होइन यहाँ हेर्दाखेरि पनि मलाई आई फिल लाइक इट डजन्ट डिजर्भ टु स्टे इन कस्टडी फर 20 days होइन बिरामी मान्छे सो आइडियल केस सिनारियोमा चाहिँ होइन आइडियली तपाईँले सोच्नु भएको जस्तै अब ड्रग्स डिक्रिमिनलाइज भएको भए अथवा ड्रग्सलाई चाहिँ प्रपरली डिल गर्ने स्टेट मेकानिजम भएको भए चाहिँ अहिले लाउरेको केसमा चाहिँ के हुनु पर्थ्यो त त्यो छ होइन त्यही मैले दे आर सर्टन थिङ्स आई क्यान टक टु यु अफ एयर तर किन मैले आई हेभन्ट टेकन कन्सेन्ट भनौँ न होइन आई डोन्ट नो हाउ इज लयर इज लुकिङ एट इट तर लिगली चाहिँ वी आर सो स्ट्रङ कि यसमा त दिस गोइङ टु डेफिनेटली ब्याकफायर
पुलिस एन्ड अल है किनभने जुन त्यो भइदिएको भयो होइन छ इट एक्जिस्ट एन्ड हि इज पार्ट अफ इट हजुर भनेपछि हि वाज नट डुइङ इभन इफ हि वाज कट विथ द ड्रग इट वाज a prescription drug for him. A doctor has written a prescription for him to use that for his pain. क्या लडेको थियो होला के भएको थियो होला गभर्मेन्टको अथोराइज डक्टरले रेकमेन्ड गरेको ट्रिटमेन्टमा छ ऊ अनि आफ्नो साथमा पनि छैन भनिसकेपछि उसले युज गर्छु भनेको त एज अ ट्रिटमेन्ट हि वाज युजिङ भन्ने कुरा छ होइन अनि यो कुराहरू यो पार्ट अफ द स्टोरी हेज नट बिन टक्ड अबाउट इन द मिडिया किनभने हि हेज इन्फ्लुएन्स सो मच के होइन मलाई चाहिँ ड्रगको सिनमा हिपहपले यति ठुलो हिपहप जेनेरेसन भनौँ न मैले यमबुद्ध पछि आएको त्योभन्दा अगाडिकोले पनि गर्यो तर त्यो पछि चाहिँ यस्तो पोजिटिभली आयो कि भिदेनहरूले के गरिदियो त भन्दा एक टाइममा मैले यसरी ड्रग खाएँ यसले गर्दा मैले यति दुःख पाएँ अनि अहिले म यसरी सुध्रेँ भनेर पनि त्यो होल त्यो उसलाई चाहिँ उनीहरूले त्यो गीतको माध्यमबाट चाहिँ गर्दाखेरि त्यही लाइफमा गुज्रिन्छौँ कि हामी एकचोटि पढ्छौँ कि होइन तर त्यसलाई हाउ डु यु डिल विथ इट भनेर उनीहरूले गीतबाटै काउन्सिलिङ गरिदिएर धेरैजनालाई ड्रगमा फस्नबाट जोगाइदिएको छ कि है आफू अनेस्ट भएर नत्र यु डोन्ट गो एन्ड सिङ अबाउट लाइक युर भेरी पर्सनल लाइफ हो नि त यो त होइन त्यसरी भल्नरेबल हुन सबैको अगाडि गाह्रो पनि छ होइन स्पेसली त्यस्तो स्टारडम भएका व्यक्तिहरूलाई होइन सो यति बेला चाहिँ हामी चिया गफमा कमर्सियल ब्रेक दिने बेला भइसकेको छ वी विल बी राइट ब्याक डोन्ट गो एनिवेयर नमस्कार अनि स्वागत छ हेर्दै हुनुहुन्छ चिया गफ ओन्ली अन प्राइम टाइम्स एचडी म आयुषा चालिसेको साथमा हुनुहुन्छ र आज पनि हामीसँग चिया गफमा यस्तो कोही व्यक्ति हुनुहुन्छ जसले केही रिमार्केबल गर्दै हुनुहुन्छ आज हामीसँग राजीव काफ्ले हुनुहुन्छ जसले चाहिँ नेपालमा चाहिँ गाँजा लिगल हुनुपर्छ भनेर #लिगलाइज नेपाललाई सोसियल मिडियामा एक्टिभिजम अथवा एडभोकेसीको रूप दिनुभएको छ भने उहाँ डिफ्रेन्ट मिडियाहरूमा आएर पनि यसको बारेमा ओपनली कुराहरू गर्नुहुन्छ र आज हामी उहाँसँग चिया गफ गर्ने नै छौँ कतै नजानु होला वेलकम टु चिया गफ लेडिज एन्ड जेन्टलमेन फेरि पनि स्वागत छ तपाईँलाई पनि स्वागत छ चिया गफमा थ्याङ्क यू सो मच फर कमिङ आज धेरै कुरा गर्नु मन छ मलाई चाहिँ किनभने यो विषय एकदमै गम्भीर छ र एकदमै यसमा चाहिँ कि त सपोर्टर्स हुनुहुन्छ कि त डिसएग्री गर्ने अग्रिमेन्ट डिसएग्रिमेन्ट मात्रै हुन्छ मिडल ग्राउन्डमा कोही पनि हुनुहुन्न जस्तो लाग्छ यो जुन विषयमा तपाईँले एडभोकेसी गर्नुहुन्छ होइन सो तपाईँको आफ्नै कुरा गर्दाखेरि चाहिँ तपाईँले नेपालमा चाहिँ गाँजा लिगल हुनुपर्छ भनेर चाहिँ किन एडभोकेसी सुरु गर्नुभयो अथवा किन चाहिँ यो कामप्रति चाहिँ लाग्नुभयो मेरो चाहिँ अब जेनरली म योभन्दा अगाडिको लाइफ भन्छु म चाहिँ 10 वर्षको लाइफ बिताइरहेको छु होइन म एचआइभीको एक्टिभिजममा थिएँ कि एक्सेस टु ट्रिटमेन्ट फर एचआइभी भनेर म आफै पनि एचआइभी इन्फेक्टेड भएको अहिले 22 इयर्स जस्तो म ओपनली लिभिङ विथ एचआइभी होइन र अलमोस्ट अराउन्ड 25 इयर्स जस्तो भयो अनि म त्यो बेलामा अराउन्ड 2000मा आई केम आउट ओपनली टकिङ अबाउट एचआइभी किनभने एकदम सोसल स्टिगमा त्यही किसिमको थियो जुन चाहिँ अहिले हामीहरू गाँजाको मुद्दामा रिलेट गर्न सक्छौँ अथवा अहिलेभन्दा 4-5 वर्ष अगाडिसम्मको अवस्थामा कि त्यसलाई उच्चारण नै गर्न नचाहने एसोसिएटै गर्न त्यो शब्द प्रयोग गर्नु पऱ्यो भने पनि त्यो कुरा भनेर अथवा अलिकति सानो स्वरमा गाँजा भन्ने टाइपले गर्ने थियो र सिमिलर सिचुएसनमा म चाहिँ 20 इयर्स ब्याक भनौँ न एचआइभीको त्यो सिचुएसन हुँदाखेरि आई केम आउट र एकदम राम्रो सपोर्ट भयो कि मलाई त्यति बेला नेपालमा मिडिया पनि इमर्जिङ थियो नयाँ मिडिया हाउसेसहरू खुल्दै थियो अनि मोस्टली रेडियो एफएम प्रोग्राम्सहरू हुन्थ्यो अनि त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मलाई एउटा के लाग्यो भने मिडियासँगको कोलाबोरेसनमा चाहिँ वी क्यान ब्रिङ बिगर चेन्ज होइन इफ वी आइडेन्टिफाई अ प्रब्लम नेपालमा इम्पोसिबल केही पनि छैन किनभने त्यति बेलामा म ओपन हुँदाखेरि आई जस्ट ह्याड लाइक 3 इयर्स टु लिभ कि मेरो डक्टरले लिटरली तपाईँको यो लाइफस्टाइलमा इट प्रब्ली लिभ फर 3 to 5 इयर्स ट्रिटमेन्ट थिएन
केही पनि थिएन बाहिरतिर अलिअलि ट्रिटमेन्ट एचआइभीको एक्सपेरिमेन्टल थेरापिजहरू स्टार्ट भइरहेको अवस्था थियो अनि त्यो अवस्थामा गएर नेपालमा हामीहरू एचआइभी सङ्क्रमितहरूलाई पनि ट्रिटमेन्ट दिनु भन्दाखेरि चाहिँ इट वाज टु फार फ्लेच्ड ड्रिम नि होइन किनभने मलाई के रेस्पोन्स हुन्थ्यो इनिसियली भने ओपन भइसकेर ट्रिटमेन्टको बारेमा कुरा गर्न खोज्दाखेरि पोलिसी मेकर्सहरूसँग जो डोनर्सहरूसँग भने सिटामोल या अथवा जीवनजल त हामी पुर्याउन सक्दैनौँ 300-400 मान्छे वर्षको मरिरहेको हुन्छन् त्यो हेल्थ केयर सिस्टमले कसरी चाहिँ यो एचआइभीको एकदम एडभान्स अब डेभलप कन्ट्रीहरूमा मात्रै चाहिँ दिइरहेको औषधि हाउ क्यान यु डिमान्ड इट अब हामीहरूले चाहिँ त्यो राइट बेस्ड एडभोकेसी भन्छौँ होइन त्यो इट्स माई राइट टु लिभ अनि सो आई क्यान डिमान्ड एनिथिङ फ्रम द गभर्मेन्ट एज अ सिटिजन भनौँ न त्यो इट्स नट अ प्रिभिलेज मलाई औषधि दियो भनेर माग्न गए होइन वी आर डिमान्डिङ भनेर सो वी स्टार्ट दिस काइन्ड अफ स्ट्रिट एक्सन टाइपको एक्टिभिजम होइन काइन्ड अ बेट इन्फ्लुएन्स फ्रम द वेस्ट नै भनौँ अमेरिकातिर एक्ट अप भन्नेहरू ग्रुपहरूसँग त्योबाट चाहिँ मैले अनि सो आई स्टार्टेड एट अ पोइन्ट वेयर यो गाँजा पनि त्यस्तै सिचुएसनमा हुँदा त्यो एचआइभीको अनि मिडियाको साथ त्यो सबै सपोर्टले गर्दाखेरि इन 3 years अराउन्ड 2003 त हामीहरूले यहाँबाट एन्टिरेट्रोभाइरल प्रोग्राम एक्चुली फर्स्ट टाइम पब्लिकली दिएको हाम्रो रिपोर्टर्स क्लबमा हामीले एउटा इभेन्ट गरेर 2003 मा अनि 2004 को अप्रिलदेखि त गभर्मेन्टले नै रोल आउट गर्यो अहिले देयर आर अराउन्ड 20,000 पिपल टेकिङ द्याट ट्रिटमेन्ट एभ्री डे म पनि त्यही औषधि खाइरहेको छु होइन गर्दाखेरि ओके सिटामोल त पुगेन तर इफ देयर इज अ डिमान्ड होइन मान्छेहरू अर्गनाइज भयो भने र त्यो एउटा अर्गनाइजेसन बिल्डिङ त्यो कामहरू मैले 10 वर्ष गरेँ अनि टेकिङ केयर अफ सिक पिपल नै गरेँ टु स्टार्ट विथ होइन अनि स्टार्ट रनिङ अ हस्पिस अहिले पनि म माथिबाट आएको बुढानी कण्ठमा चाहिँ हामीहरूको वी युज टु हेभ अ हस्पिस भनौँ न युज टु किनभने मान्छे मरिरहेको देख्दाखेरि चाहिँ वी वान्ट डाई इन अ पिसफुल प्लेस मलाई आफैलाई पनि थोरै समय मात्रै बाँचोस् भनेको थियो डक्टरले अनि अब हाम्रो जुन अब टेको हस्पिटल डेजिग्नेटेड हस्पिटल फर यो इन्फेक्सियस डिजिज भन्थ्यो त्यहाँ मर्न चाहिँ अलिकति भोरै हुन्छ अलिकति पिसफुल ठाउँमा मरौँ भनेर यसो डाँडातिर हामीले एउटा बनाएको थियौँ कि फर एन्ड अफ लाइफ केयर किनभने ट्रिटमेन्ट वाज नट इन साइट तर ट्रिटमेन्ट आइदिइसकेपछि त्यो होल थिङ चेन्ज होइन यु क्यान लिभ अ नर्मल लाइफ न होइन म 25 years मैले आइम टर्निङ टु यु भनेपछि अनि सो मलाई चाहिँ अनि त्यो 10 वर्ष जति त्यसमा काम गरेँ अनि नाउ आई हेभ किड्स हु आर ग्रोन अप दे गो टु कलेजेस मोस्टली यो एचआइभी कतिलाई चाहिँ बचाउन सकिएन हामीले ट्रिटमेन्ट गर्ने किन अलि लेट भयो अनि उनीहरूको प्यारेन्ट्सहरू नभएको कारणले गर्दाखेरि चाहिँ they start staying with us and they grew up with us and now we are like a family होइन अनि हामीहरू we are running a small project there त्यो रेस्टुरेन्ट जस्तो बिजनेस चलाएर हामीहरूले त्यसलाई रन गरिरहेछौँ होइन अनि आई वाज अप देयर भन्दाखेरि म आफू बिरामी अनि एचआइभी इज वान अफ द कन्डिसन्स वेयर यो क्यानाबिसले चाहिँ राम्रो काम गर्छ कि एचआइभीको ट्रिटमेन्ट त छँदैछ होइन त्यो ट्रिटमेन्टको पनि अब एभोल्युसनले पहिला अलिकति कतिवटा ट्रिटमेन्टहरूले चाहिँ सर्टन साइड इफेक्ट्सहरू गराएको भएर त्यो ट्रिटमेन्टहरू फेज आउट हुँदै अहिले एउटा रेजिमेन्टमा आएको छ 24 आवर्समा एउटा लिन्छौँ होइन अनि त्यो पहिला खाएको औषधिको साइड इफेक्ट चाहिँ सर्टन औषधिहरूको चाहिँ इज लाइफ लङ होइन त्यसमा अनि यो पेरिफेरल न्युरोपेथीहरू भन्छ यिनीहरू चाहिँ इट्स भेरी पेनफुल कन्डिसन्स वेयर यु निड सम काइन्ड अफ पेन किलर्स र पेन किलरमा सबभन्दा सेफेस्ट चिपेस्ट इज क्यानाबिस कि हामीहरूको कन्टेक्समा अनि द्याट काइन्ड अफ मोटिभेटेड मी होइन अनि त्यो 10 वर्ष मैले त्यो पास्ट लाइफमा त्यो एचआइभीको 2000 to 2010 आई वर्क अनि त्यसपछि आई ह्यान्डेड इट ओभर टु द न्युअर जेनेरेसन्स होइन अहिले बच्चाहरू नै ठुलो भयो भने अनि त्यसपछि चाहिँ आई स्टार्टेड डुइङ अ बिट अफ रिसर्च माइसेल्फ ग्रोइङ होइन अनि मलाई आफूलाई फाइदा भइरहेको थियो आई नो इट इज इलिगल होइन अन्डर द ल देयर इज अ प्रोभिजन होइन दिन सकिने भन्ने व्यवस्था चाहिँ छ तर त्यो प्रोभिजन चाहिँ कहिले पनि इम्प्लिमेन्टै गरेन कि किनभने यसलाई ब्याड नै भनेर राखिरह्यो अनि साइन्सले जब अहिले एभिडेन्स बेस्ड पोलिसी मेकिङ अलिकति हुन थाल्यो अब हाम्रो गभर्मेन्टमा पनि मान्छेहरूले बुझ्ने भयो नि आखिर सिटामोल दिन नसकिने ठाउँमा एन्टिरेट्रोभाइरल पुर्याउन सकिने रहेछ भने वी हेभ अ गुड हेल्थ केयर सिस्टम खालि त्यसमा डिमान्ड जेनेरेट हुनु पऱ्यो भनेपछि अनि यो बिस्तारै अनि ग्रेजुअली अलिकति त्यही एचआइभीकै एक्सेस टु ट्रिटमेन्टकै फर्मेटमा अलिअलि हामीले
क्याम्पेन स्टार्ट गऱ्यौँ होइन सर्टन ओकेजन्स बनाएर र्यालीहरू आदि गर्न 10-11 देखि सुरु गऱ्यौँ तर पछि चाहिँ अब त्यो मिडियाको यो एडभोकेसी को टुल नै चेन्ज भयो भनौँ न एक किसिमले यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ होइन अनि 13-14 अराउन्डदेखि चाहिँ अनि यो तपाईँले अघि भन्नुभयो ह्यासट्याग होइन त्यसले चाहिँ मैले चाहिँ इनिसियली अब सोच्दाखेरि इट विल बिकम अ रिपोजिटरी जति पनि अब इन्फर्मेसन्सहरू बाहिरतिर भएको रिसर्च ट्रायलहरू अहिले लेटेस्ट डेभलपमेन्ट्स पोलिसी चेन्ज ल लिगल चेन्ज भएको स्टेटहरूको के भइरहेको छ भन्ने अपडेट्सहरू चाहिँ आई स्टार्टेड सेयरिङ युजिङ द्याट ह्यासट्याग अनि त्यो चाहिँ एउटा लाइब्रेरी जस्तो भयो त्यो ह्यासट्याग सर्च गर्दाखेरि अहिले लगभग 10,000 जस्तो आर्टिकल कलेक्टेड इन बिट्विन द्याट पिरियड छ होइन अनि त्यो अरूहरूले पनि अरू साथीहरूले पनि त्यसलाई नै अब गर्दै जानुभयो भने अनि नाउ इट हेज बिकम लाइक अ सिम्बल अफ प्रो क्यानाबिस एक्टिभिजम के होइन अनि म यसो हेर्छु अरू पनि पिपल युज ह्यासट्याग्स तर सर्टन टाइम्स दे युज इट लाइक अन्डरलाइन अथवा बोल्ड गरेको जस्तो गरेर के होइन स्ट्रेस दिनलाई तर आई थिङ्क यु क्यान युज ह्यासट्याग इन अ भेरी क्लेभर वे वेयर यु क्यान मोबिलाइज पिपल के अहिले चाहिँ भर्चुअली जुन चाहिँ हामी अहिले फिजिकली अब मिटअप हुनलाई गाह्रो हुनेछ यो अहिले कोभिडकै सिनारीमा पनि तर हामीहरू यो 2.5 years यो जुन पिरियड भयो यति बेला वी वर कनेक्टेड के अनि अहिले हामीहरू लगभग ओभर 60-65 डिस्ट्रिक्ट्समा वी हेभ प्रो क्यानाबिस सपोर्टर्स अर्गनाइज प्रो क्यानाबिस सपोर्टर्स होइन वी हेभ भर्चुअली मेट वी रेगुलरली मिट एभ्री डे नै जस्तो तर फिजिकली पनि वी हेभ ह्याड मिटिङ्स इन बिट्विन होइन गर्दाखेरि चाहिँ त्यो एउटा ग्रासरुट कम्युनिटी एक्टिभिजम टप फन्डेड होइन होइन आफ्नै खल्तीको खर्च गरेर अहिलेसम्म चलाइरहेको छौँ हामीले होइन अनि इट हेज रिच टु अ पोइन्ट द्याट यु हेभ इन्भाइटेड मी टु टक अबाउट इट अन टेलिभिजन सो मिन्स द्याट इट इज गेनिङ द मोमेन्टम टुवर्ड्स द्याट होइन अनि सँगसँगै यतापट्टि अब यो ल बनाउने होइन अनि संसदमा पेस गर्ने यो कामहरू त्यो लबिङ गर्ने कामहरू पनि कन्टिन्यू गरिरहेको छौँ एज एप्रोप्रिएट हिजो मात्रै हामी स्वास्थ्य मन्त्रालयमा गएर अब स्वास्थ्य राज्य मन्त्रीसँग मैले हजुरले सेयर गरेको पनि देखाएको थिएँ विरोध खतिवडाजीले भन्नुभएको थियो हाम्रो मन्त्री विरोध खतिवडाजीले भन्नुभएको थियो गाँजाको बारेमा कुरा गर्नुभएको थियो र तपाईँले सेयर गर्नुभएको थियो कि हाम्रो मन्त्रीले भनेको वचन उहाँले बोल्नुभएको कुराहरूलाई चाहिँ उहाँलाई चाहिँ अकाउन्टेबल होल्ड गर्नु पर्यो भनेर होइन सो हामी चाहिँ एउटा छोटो क्लिप हेर्छौँ अहिले अनि फेरि यही विषयमा कुरा गर्न आउने नै छौँ कतै नजानु होला वी विल बी राइट ब्याक आजको भोलिबाट किसानको हातमा पैसा पर्ने जेल जान नपर्ने यो चीज छ भन्ने कुरो मेरो आफ्नो कुरो हो विश्वका अन्य जान्ने सुन्ने बुझेका जानेका सबभन्दा के भन्छ बुद्धिको भण्डार स्वास्थ्यको चिन्ता विश्वकै चिन्ता लिएर बसेका मुलुकहरू चाहिँ आय आर्जन गर्ने त्यही कानुन त्यही सम्झौतालाई टेकेर अनि हामी जस्ता अफ्रिकाका बिचरा मुलुकहरू चाहिँ 10 जनाले गाँजा तान्यो भने के गर्ने 20 जनाले तान्यो भने के गर्ने भने पोजिसन मार्कमा अघि नै मैले भने कानुन र उसले छेक्ने हिँड्यो त नैतिकताले छेक्ने कुरो हो वेलकम ब्याक फेरि पनि स्वागत छ भर्खरै तपाईँहरूले हेरि नै हाल्नुभयो एउटा क्लिप होइन सो तपाईँले सेयर गर्नुभएको त्यो क्लिपमा चाहिँ उहाँले भन्नुहुन्छ कि प्रो गाजा कुरा गर्नुहुन्छ प्रो क्यानाबिस कुरा गर्नुहुन्छ उहाँले र अब अहिले चाहिँ अब तपाईँले लबिङ गर्ने क्रममा चाहिँ मन्त्रालय अथवा सरकारी निकायहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको रेस्पोन्स कस्तो छ र उहाँहरूको अप्रोच चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई अब एक्सिलेन्ट क्वेसन किनभने यो अहिले ठ्याक्कै यही नै पोजिसनमा छौँ हामी होइन मैले चाहिँ किनभने विरोध दाइले अहिले मन्त्रीजी हुनुभयो उहाँले यो 4 years ब्याक अलमोस्ट भनौँ 2018 को फेब्रुअरी 22 फर्स्ट इन्टरभेन्सन गर्नुभएको हो संसदमा होइन विच इज इन राइटिङ भनौँ न डकुमेन्टेड छ होइन त्यो 3 मिनटको समय लिएर त त्यो चाहिँ सोसियल जस्टिस डे हो कि 22 फेब्रुअरी भने सम हाउ कोइन्सिडेन्स भएर या हि प्लान्ड इट द्याट वे त्यो दिन उहाँले धनी मुलुकको मान्छे चाहिँ यही प्लान्टबाट प्रफिट गर्ने अनि गरिब मुलुकको अनि गरिब किसान चाहिँ जेल जानुपर्ने तर गरिब मुलुकको त्यसबाट आम्दानी गरिरहेको मान्छे चाहिँ कोही पनि जेलमा नआउनु पर्ने कस्तो प्लान्ट हो लेट्स रिभ्यू द्याट प्लान्ट भन्नुभयो क्यानाबिस प्लान्टलाई इन्डिकेट गरेर त्यो ट्रिटी कस्तो हो लेट्स अल्सो फाइन्ड आउट अ वे कसरी चाहिँ अरू देशले गरेका छन् त्यो अनुसारले हामी गरौँ न भनेर एज एन एमपी फेडरल पार्लियामेन्टमा त्यो इन्टरभेन गरिसकेपछि त्यो एकदमै सोसियल जस्टिसको इस्यु उहाँले मकवानपुरकै मात्रै उहाँ त्यहाँ आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै फोकस गरेर त्यो इन्टरभेन गर्नुभएको थियो भनेको मेरो सबै भोटर्सहरू त जेलमा छन्
फर दिस प्लान्ट भन्ने टाइपले तर इट वाज सच अ क्रस कटिङ इस्यु के ब्राजिलको कुन चाहिँ जिल्लाको क्षेत्र नम्बर 2 लाई पनि त्यसले इफेक्ट गर्थ्यो कि अनि त्यो द्याट गोज टु द युएन अब जब सांसदले डिमान्ड गरिसकेपछि इट गोज टु फरेन मिनिस्ट्री अनि युएन जहाँ ट्रिटी भयो त्यहाँ त्यो रिभ्यू भयो होइन अनि 18, 19, 20 को पिरियडमा अनि इन बिट्विन उहाँले ही कन्टिन्युड लबिङ फर इट सेकेन्ड इन्टरभेन्सन त्यसको 1 वर्षपछि उहाँले मेडिकल क्यानाबिसको लागि भनेर त्यो 45 जना सभासद सहितको गर्नुभयो अनि त्यो बिट्विनमा पनि ही ह्याड बिन भेरी भोकल होइन अनि एकदम राइट पर्सन इन द राइट प्लेस भइदियो जब उहाँ हेल्थ मिनिस्ट्रीमा आउनुभयो किनभने सबै देशमा क्यानाबिस लिगलाइजेसनको स्टार्ट हेल्थ मिनिस्ट्रीबाट फर मेडिसिनल युज नै भएको छ होइन त्यो हेर्दाखेरि अब चाहिँ वी ह्याड हाई होप्स अन हिम अहिले पनि छ होइन आई हेभ बिन इन टच सँगै यो मन्त्री भइसकेपछि पनि 3-4 राउन्ड्स आई हेभ मेट हिम टक विथ हिम होइन यो हामी वर्ल्ड एज डे डिसेम्बर 1 को दिनमा एउटा ज्ञापन पत्र दियौँ उहाँलाई उहाँले तुरुन्तै नै त्यसमाथि म सो अब कहाँनिर अड्केको छ अथवा वाइ इज हि नट डुइङ वाट हि प्रमिस भनेर त्यो अकाउन्टेबिलिटीको क्वेसन चाहिँ किन गरेको भन्दाखेरि इट हेज बिन 2 months अनि अलरेडी नै देयर इज अ प्रोभिजन इन द ल भने त्यसलाई इनेक्ट गर्नको लागि 1-2वटा रेगुलेसन्सहरू बनाउनु पर्ने हुन्छ विच इज त्यो हाउस त खुल्नै परेन क्याबिनेट पनि जानु परेन उहाँको आफ्नो जुरिस्डिक्सन भित्रै पनि गर्न सक्नुहुन्छ इफ यु कुड टेक दोज स्मलर स्टेप्स वी विल बी गोइङ टुवर्ड्स द राइट डाइरेक्सन भन्ने हिसाबले चाहिँ आई एम ट्राइङ टु स्टिल लबी अब हिजोसम्म जिल्ला भ्रमणमा हुनुहुन्थ्यो आजबाट हिजोबाट प्रब्ली आजबाट मन्त्रालय आउनु थाल्नुभयो होला सँगसँगै हामीहरू यो फेरि गृह मन्त्रालयसँग पनि जोडिन्छ सो गृहमा पनि सचिवहरूसँग कुरा भइरहेछ अनि उहाँहरूलाई पनि त्यो डिमान्ड जेनेरेट भएको चाहिँ फिल भइरहेछ र के एउटा मेजर चेन्ज भइदियो भने 6 months यो जुन 2021 बाट चाहिँ नेपालले त्यो जुन नेपालले के गर्यो भने इन्टरनेसनल ट्रिटीमा WHO को रेकमेन्डेसनमा नेपालले क्यानाबिसलाई चाहिँ मेडिसिनल युजको लागि यो युजफुल छ भन्ने पोजिसनमा भोट गर्यो कि त्यो भइसकेपछि नेपालले त्यो ट्रिटीमा चेन्ज गर्यो आफ्नो पोजिसन अर्लियर चाहिँ यसलाई कम्प्लिटली ब्यान थियो भने अहिले चाहिँ मेडिसिनल युजको लागि गर्न रिसर्च गर्न सकिन्छ डिस्पेन्स गर्न सकिन्छ यदि देयर इज अ डिमान्ड फर मेडिसिनल क्यानाबिस दिन सकिन्छ इन्टरनेसनल ट्रिटीले रोक्दैन त्यो चाहिँ 50 वर्ष रोकिएको थियो त्यो फुकेको 2021 को जुनदेखि लागू भएको छ हाम्रो यहाँ भने अब अहिले हामी जनवरीतिर आइपुग्यौँ भन्दा 6 months 7 months चाहिँ अब हाम्रो द हाइवे इज वाइड ओपन होइन एनी वान क्यान एप्लाई फर अ लाइसेन्स गर्दाखेरि काठमाडौँ युनिभर्सिटी सर्टन ग्रुप्सहरूले दे हेभ अप्रोच द गभर्मेन्ट त्यो कि यो लाइसेन्स रिसर्च लाइसेन्सको लागि होइन एकदम स्ट्रङ प्रपोजल्सहरू गएको रहेछ र त्यहाँभित्र पनि दे आर ट्राइङ टु वर्क आउट कि त्यो रेगुलेसन्स कसरी बनाउने त कुन कन्डिसन्समा दिने अहिले रिसर्चलाई मात्रै दिने कि डिस्पेन्स कसरी गर्ने भन्ने कुराहरू चाहिँ आई थिङ्क दे आर वर्किङ आउट तर वी डोन्ट वान्ट टु बी लेफ्ट आउट अफ द्याट प्रोसेस किनभने हामीहरूले यो वी वान्ट टु बी देयर एज चेक एन्ड ब्यालेन्सेस किनभने दिस इज अ $1 billion इन्डस्ट्री त्यहाँभित्र हामी सबैलाई देशलाई नै धनी हुने मुद्दा हो भनेर लिएर हिँडेको हो यसलाई इकोनोमिक एस्पेक्टबाट हेर्दाखेरि किनभने नेपाल इज इन द सेन्टर अफ द सेन्टर यो क्यानाबिसको पोलिसीको हिसाबले अनि त्यो हुँदा दे ट्राइङ टु वर्क इट आउट तर अब यो कोरोनाको महामारी पनि भइदियो अनि प्रायोरिटिज पनि र अनि गभर्मेन्ट एकदम अनसर्टन तरिकाले ढल्दियो यो कुरा भयो योभन्दा अगाडि पनि शेरबहादुर तामाङ वाज द वान हु सबमिटेड त्यो बिल चाहिँ क्याबिनेटमा उहाँ पनि हेल्थ मिनिस्टर 19 दिन मात्रै भइदिनु भयो वी थिङ्किङ लाइक 25 दिन मात्रै भइदिएको पनि देयर वुड हेभ बिन समथिङ रोल्ड आउट होइन सो नजिक पुगिरहेछौँ तर वी हेभ नट रिच द गोल भन्दाखेरि आई एम क्वाइट ह्याप्पी विथ द past 10 years of work होइन it has gained a bit of momentum पक्कै पनि र दिस इज मच निडेड पनि बिकज धेरै कन्ट्रिजहरूको इक्जाम्पल्सहरू हेर्दाखेरि पनि जहाँ चाहिँ डिक्रिमिनलाइज हुन्छ ड्रग्सहरू अथवा क्यानाबिसको युज हुन्छ त्यहाँ चाहिँ सोसियो इकोनोमिक पोलिटिकल रूपमा पनि धेरै समस्याहरू समाधान भएको देखिएको छ नि होइन सो हामी यो विषयमा कुराकानी गर्ने नै छौँ यति बेला चाहिँ हाम्रो चिया गफमा फेरि पनि छोटो ब्रेकको बेला भइसकेको छ वी विल बी ब्याक
वेलकम ब्याक टु चिया गफ। फेरि पनि स्वागत छ तपाईलाई चिया गफमा। आज हामी राजीव काफ्लेसँग चिया गफ गर्दैछौँ र ड्रग्स र क्यानाबिसलाई चाहिँ नेपालमा लिगल बनाउने अथवा त्यसलाई चाहिँ डिक्रिमिनलाइज गर्ने खालको कुराहरू भइरहेको छ। तपाईलाई फेरि पनि स्वागत छ। सो अब यही कन्टेक्स्टमा अघि तपाईले भन्नुभएको थियो अहिले मिनिस्टर जो हेल्थ मिनिस्टर हुनुहुन्छ विरोध खतिवडा उहाँले पहल गर्नुभयो र अरू सरकारी निकायबाट पनि धेरै पहल भएर नेपालमा चाहिँ गाँजा विधेयक पनि छ हैन, क्यानाबिसको लागि छुट्टै बिल पनि बनिसक्यो हैन। सो त्यो बिलमा भएका क्लजहरू अथवा त्यो बिलभित्र भएका कुराहरू चाहिँ तपाईलाई कतिको उचित अनुचित के लाग्छ, सबैले थाहा पाउनु पर्ने कुराहरू चाहिँ के छ त्यसमा? त्यसो कस्तो छ भने यो अहिले जुन चाहिँ हाम्रो फेडरल पार्लियामेन्टमा र अनि बागमती प्रदेश को स्टेट उसमा र अनि 1 नम्बरमा पनि अलिअलि डिस्कसन भएको छ। रेजिस्टर चाहिँ यहाँ भएको यो फेडरलमा भएको, किनभने फेडरली गभर्न छ भनौँ न, यो नार्कोटिक ल चाहिँ फेडरलले नै गभर्न गरिरहेको कारणले गर्दाखेरि अब त्यसमा कस्तो छ भने यो सर्टन नम्बर भन्दाखेरि 6 बोटसम्म अहिले पनि हाम्रो गाउँघरतिर भने काठमाडौँकै वरिपरिकै भिलेजेसमा जाने हो भने पनि यो ग्रोइङ सिजनमा 5-6वटा बोट चाहिँ यतिकै ग्रो भएको हुन्छ। त्यो एनिमल्सको लागि के को लागि भनेर युज गर्छ। त्यसलाई एसेन्सियली लले केही छेकबार गरेको छैन हैन। तर अब कुनै बेलामा फेरि त्यही बोटको इस्यु लिएर पक्राउ पनि पर्छ हैन। त्यो हुँदाखेरि यो लले फर्स्ट के गर्छ भने 6 बोटलाई डिक्रिम गरिदिन्छ। Anyone can grow 6 without a license or anything हैन। That's for personal use, ट्रेड गर्न मिल्दैन। मैले 6 बोट ग्रो गरेर मैले बेचेको मैले फेरि तपाईलाई बेचे भने चाहिँ त्यो प्रुफ भयो भने चाहिँ देन त्यो ल एट्र्याक्ट हुन्छ हैन। मैले आई विल प्रोबब्ली गेट अ पनिशमेन्ट लाइक जेल जाने टाइपको त हुँदैन, केही फाइनहरू होला के होला। तर त्यो 6 बोट पर्सनल युजको लागि भयो। दिस विल ओपन डोर फर हामीहरू जस्तो पेसेन्टको लागि। देन वी डोन्ट निड टु वरी, वी आर लिगली ग्रोइङ। हुन त अहिले पनि छ हैन, भइरहेको छ, तर ग्रे एरिया छ कि समात्न पनि सक्छ। त्यहाँ क्लियरली स्पिक गरेको छैन अहिलेको लले। अर्को 5 अब त्यसपछि चाहिँ एकदम दिस भेरी गुड ल हैन, यो शेरबहादुर तामाङको टिमले डेभलप गरेको। तर त्यसमा हामीहरूले चाहिँ अहिले लिगलाइज भइसकेको स्टेटहरूको एक्जाम्पलहरूको कम्पाइलेसन जस्तो गरेर अनि वाट वुड बी द बेस्ट भनेर त्यसरी सर्ट आउट गरेर अनि त्यो फाइनल ड्राफ्टमा पुग्या हो। अनि इट्स अब टेबल भइसकेपछि फेरि डिस्कसन भएर एमेन्डमेन्ट्सहरू आउँछ। त्यसमा अझ एक्सपर्ट एडभाइस कस्तो डिटेलमा छ भन्दाखेरि हामीहरू एकदमै गरिबमुखी होस् भन्ने हिसाबले र ठुलो कर्पोरेटले नगरोस् भन्ने हिसाबले त्यो दुईवटा कुरालाई चाहिँ अन्डरलाइङ प्रिन्सिपल्सको रूपमा राखेका छौँ। भन्दाखेरि कसैकोमा 5 रोपनी जग्गा छ भने ही क्यान अप्लाई फर अ ग्रोइङ लाइसेन्स होइन। तर 100% ल्यान्डमै उसले रोप्न पाउँछ। तर कसैसँग 100 रोपनी जग्गा छ भने चाहिँ उसले 10% अफ हिज ल्यान्डमा मात्रै क्यानाबिस रोप्न पाउँछ कि नेपाली नागरिकले मात्रै पाउँछ हैन, हेज टु बी अ नेपाली सिटिजन। ठुल्ठुलो खालके मल्टिनेसनलहरूले चाहिँ यसलाई फेरि बिग फार्मा अथवा बिग यो भनौँ टोब्याको अथवा बिग यो एल्कोहलको अहिले जुन छ नि हैन, त्यसले गर्दाखेरि अब जस्तो ठुल्ठुलो चाहिँ लिगल अनि घरमा बनाएको रक्सी चाहिँ इलिगल भने त्यो टाइपको सिचुएसन नआओस् भनेर त्यो कुराहरूलाई अभोइड गर्न राखिएको छ हैन। ग्रोइङ एज 20 स्मोकिङ एज 21 राखिएको छ हैन। वेयर एज अब एल्कोहलमा 18 छ। त्यो हुँदाखेरि हामीहरू त्यसमा हेरिरहेको छौँ आइदर वी इन्क्रिज एल्कोहल टु 21 अर डिक्रिज क्यानाबिस टु 18 भनी पनि रहेको छौँ। किनभने इफ दिस इज लेस हार्मफुल वाइ आर वी पुटिङ अ हायर थ्रेसहोल्ड भनेर हैन। त्यो पनि एउटा डिस्कसनको पोइन्टहरू छ। त्यसपछि मोस्टली यसमा के छ भने फार्मर्सले ग्रो गर्छ लाइसेन्स लिएर त्यही प्रोपोर्सनेटली उसको अब 20 रोपनी ल्यान्ड छ भने उसले 30% त्यसरी गरेर त्यतिको डिटेल आउट छ। अनि द गभर्मेन्ट पर्चेजेस इट एक्सट्र्याक्ट्स चाहिँ बाहिरको फार्मा इन्डस्ट्रीलाई सप्लाई गर्ने हो भन्ने टाइपको एम हो त्यसको चाहिँ। भनेको हामीहरूकोमा धेरै हुन्छ हैन, तर त्यसको एक्सट्र्याक्ट गरेर बेच्दाखेरि चाहिँ विल बी गेटिङ द मोस्ट बेनिफिट अफ इट। किनभने बाहिरतिर ग्रिन हाउसमा र एडभान्स अब 2-4 वर्ष 5 वर्ष 10 वर्ष लिगलाइज गरिसकेको ठाउँमा यति धेरै रिसर्चहरू भइसकेको छ कि उनीहरूको ग्रेड अथवा उनीहरूको त्योसँग कम्पिट गर्नलाई पनि हामीलाई गाह्रो हुन्छ। अनि फेरि उनीहरूले ट्रेड रिलेटेड स्याङ्सन्सहरू पनि राख्न सक्छन्, किन भन्दाखेरि यतिभन्दा बढी लिन्न भन्न सक्छ। हामीहरू चाहिँ त्यो एकदम
हाई ग्रोइङ भनेको द प्लान्ट निड्स 25 डिग्री सेल्सियस र सनसाइन एन्ड वाटर होइन अनि हाम्रो चाहिँ 300 डेज अफ सनसाइन भएको कन्ट्री होइन 365 मा अनि पानी पनि राइट सिजनमा पर्ने अनि हाम्रो जमिन नै त्यही खालके भूभागले गर्दाखेरि चाहिँ यो एकदमै यो होल 1,48,000 स्क्वायर किलोमिटर एरियामा 60% हाम्रो यो मिड हिल्स एउटा सिङ्गल ग्रिन हाउस जस्तो छ कि त्यो स्केलको ग्रिन हाउस त संसारमा जति ठुलो धनी देशले पनि बनाउनु जत्रो ठुलो कम्पनीले पनि बनाउन सक्दैन भन्दाखेरि वी कुड टेक मल्टिपल बेनिफिट्स अफ द्याट स्टार्टिङ फ्रम द्याट टु अब जेनेरिक लेभलमा हाम्रो पेटेन्ट दर्ता गर्ने आइपिआर राख्ने यो हाम्रो सिडको जेनेटिकको कुराहरू यी सबै कुराहरू छ भन्दाखेरि त्यतिको एक्सटेन्सिभ प्लान गरेर गरिएको छ अब यसलाई ल मेकर्सहरूले अझ परिमार्जित गर्नु होला होइन भन्ने एउटा होप छ तर अब हाउस चाहिँ नेक्स्ट अब इलेक्सन पछि मात्रै हुने हो भने चाहिँ इल बी अ बिट अवे होइन त्यो हुँदाखेरि अहिले हामीले अप्रोच गरेर चाहिँ अहिलेकै एक्जिस्टिङ लमा देयर इज प्रोभिजन वेयर द गभर्मेन्ट क्यान अलाउ फर मेडिसिनल युज भन्दाखेरि त्यसलाई नै इनेक्ट गर्न चाहिँ इट वुड टेक इभन बिफोर इलेक्सन सो हामीले के भनिरहेको छौँ भने हामीहरूसँग सङ्गठित लगभग 500,000 5 लाख जस्तो यो प्रो क्यानाबिस सपोर्टर्सहरू छन् कि भर्चुअली चाहिँ होइन भन्दाखेरि दिस इज 5 लाख भोट्स राइट होइन अनि इट्स अ कोलिसन गभर्मेन्ट होइन तपाईँले गर्नुहोस् तपाईँको पार्टीलाई जान्छ काङ्ग्रेसको अब गृहमन्त्री हुनुहुन्छ उहाँले गर्नुहोस् उहाँलाई जान्छ अझ प्रधानमन्त्रीज्यूले गरिदिनुहोस् झन् अझ राम्रो भयो उहाँलाई नै जान्छ होइन त्यो 5 लाख भोट किनभने वी आर काउन्टिङ अन द्याट अनि उनीहरूलाई पनि भनिरहेको छ कि किन त भन्दाखेरि अब 2/3 सरकार थियो होइन 2/3 सरकारको एकजना एमपीले प्रेजेन्ट गरेको बिल थियो देयर वाज नो रिजन कि त्यो संसदमा आएर टेबल भएर पास नहुनु तर इट ह्यापन सो एनिथिङ क्यान ह्यापन इन नेपाल भन्ने हिसाबले होइन सो वी आर लुकिङ एट अल एस्पेक्ट्स होइन बिङ अन टप अफ द एजेन्डा अनि वी आर होपफुल मैले विरोध दाइसँग पनि होइन यही फोरमबाट पनि आई वुड रियली अपिल होइन कि किप द प्रमिस होइन एकाउन्टेबिलिटी त्यसबाटै बिल्ड हुन्छ हि हेज वन 4 times कन्जिक्युटिभली फ्रम द सेम कन्स्टिट्युन्सी है अब 5th टाइमको विनको लागि त हि हेज दिस इज हिज क्याम्पेन प्रमिस के अगाडि कुरा गर्दाखेरि होइन अनि हि विल बिकम अ ग्लोबल लिडर राइट है हि इज अलरेडी नोन फर हिज सोसल जस्टिस आर्गुमेन्ट मैले अघि भने भन्दाखेरि देयर आर सो मेनी रिजन्स द्याट दे सुड डु इट इमिडिएटली इट डजन्ट कस्ट देम एनिथिङ होइन टुरिज्म मिनिस्ट्रीलाई पनि अलिकति अप्रोच गरिरहेको छु किनभने वी विल निड इन्फ्लक्स अफ टुरिस्ट फर सस्टेनिङ दिस कन्ट्री नाउ होइन अनि जुन चाहिँ इन्डियाबाट नै आइदिएकोले मात्रै पनि किन यहाँ बिहारबाट रक्सी खान अस्ति आइरहेको थियो कि क्रिसमसमा किनभने बिहारमा रक्सी प्रोहिबिसन ब्यान छ नि त भन्दाखेरि दिस इज द सेम थिङ अनदर ड्रग दे विल बी कमिङ टु अप्रोच अस होइन त्यो हुँदा इकोनोमिक अपलिफ्ट पनि हुन्छ नत्र त अहिले सब ब्याङ्क खाली छ भनेर चाहिँ म लोनको लागि दौडिरहेको छु होइन यताबाट उता पुऱ्याइन्छ भनेको आई थिङ्क वी डोन्ट ह्याभ मनी दिस लाइक हामी त रक बटम भन्छौँ होइन त्यो स्टेटमा पुगिसक्यो जस्तो लाग्छ कि मलाई होइन हामी एज अ देश किन 2 वर्ष इकोनोमी स्टपै भयो नि त सो आई थिङ्क देयर इज एन एन्सर फर द्याट यही क्याम्पेन हो थ्याङ्क यू फर आस्किङ मी टु कम एन्ड टक अबाउट इट होइन किनभने दिस इज कुरा सानो यस्तै गाँजाको कुरा भए पनि दिस इज गोइङ टु चेन्ज द सोसियल इकोनोमिक पोलिटिकल एस्पेक्टमै धेरै ठुल्ठुलो परिवर्तन ल्याउन सक्ने कुराहरू भएन सो हामी चाहिँ अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सो जाँदै हाम्रो भ्युवर्सहरूको लागि केही छोटो मेसेज छ भने भनिदिइहाल्नुहोस् म त्यही हो जस्टिस फर लाउरे एउटा होइन हि निड्स टु बी लभड इज इनोसेन्ट होइन त्यसपछि लिगलाइज नेपाल सबैतिरको एफर्ट चाहिन्छ वी आर क्वाइट नियर मैले भनिहालेँ होइन अनि डोन्ट डु हेरोइन है यो गाह्रो ड्रग हो दे आर अदर स्टफ होइन टु मेक युर सेल्फ ह्याप्पी भनौँ अथवा इन्टरटेन यदि इफ यु चुज टु युज ड्रग तर हेरोइन क्रिस्टल मेथ यी ड्रगहरू चाहिँ अहिले हाम्रो स्ट्रिटमा अलिकति व्याप्त छन् यी कुराहरू चाहिँ अलिकति गाह्रो छ सो बी केयरफुल वाइल यु आर पार्टिङ त्यही नै भन्छु हस् थ्याङ्क यू सो मच फर कमिङ टुडे एकदमै इन्साइटफुल भयो कन्भर्सेसन हाम्रो भ्युवर्सहरूले पनि धेरै कुरा थाहा पाउनु भयो भन्ने मलाई विश्वास छ सो विथ दिस हामीले चाहिँ आजको चिया गफबाट बिदा माग्ने बेला भइसकेको छ तपाईँहरू प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला वी विल बी ब्याक टुमोरो अगेन बाई हेभ अ लभली डे